नमस्ते मैले यो भन्दा अघिल्लो भिडियोमा चाहिँ विभिन्न भिडियोमा कसरी पढ्ने अनि कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ के हुन्छ भन्ने कुरो डिस्कसन गरिसकेका छु र टोटल चाहिँ ग्रेड 12 को स्टुडेन्टले बेसिकली एउटा क्वेशन अटेम्प्ट गर्दाखेरि टोटल कतिवटा क्वेशन आउँछ 22 वटा क्वेशन आउँछ र त्यो 22 वटा क्वेशनमा कुन क्वेशन कसरी बनाउने भन्ने कुरो मैले डिस्कसन पनि गरिसकेका छु योभन्दा अघिल्लो भिडियो हेर्नु होला र मैले आज चाहिँ क्वेशन नम्बर 18 प्रत्येक क्वेशन मैले सोल्युसन गर्छु र क्वेशन नम्बर 18 यो चाहिँ सर्ट क्वेशन यसमा दुईवटा क्वेशन छ क्वेशन 18 1 र 2 क्वेशन छ र 1 मा के भनिएको छ भने अ वर्कर अर्न रुपीस 24,000 इन अ विक अफ 6 वर्किङ डेज 6 दिन काम गर्छ हिज वर्किङ आवर पर डे आर 8 आवर्स के दिएको छ भन्ने मैले अब क्वेशन नम्बर 18 को 18 नम्बर त्यसको आई मा चाहिँ मैले सोल्युसन गरे गिवन सफा लेख्ने गिवन के दिएको छ भने टोटल वेजेस दिएको छ अ वर्कर अर्न टोटल वेजेस अफ अ वर्कर टोटल वेजेस अफ वर्कर इक्वल्स टु रुपीस 24,000 दिएको छ यो 24,000 कति ही वर्क 6 डेज इन अ वीक एक हप्तामा 6 दिन काम गर्छ र अर्को के दिएको छ भने हिज वर्किङ आवर्स पर डे इक्वल्स टु 8 आवर्स या यति दिएको छ र के भनिदिएको छ भने हामीले वेज रेट पर आवर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ वेजेज रेट पर आवर इक्वल्स टु हाउ मच रुपीज भन्ने कुरो क्याल्कुलेसन गर्नुपर्ने छ अब यसको लागि वी हेभ टु मेथड्स एउटा चाहिँ अन द बेसिस अफ पिस रेट क्याल्कुलेसन गर्नुपर्छ भने अर्को अन द बेसिस अफ टाइम रेट सिस्टम अब जब वेज रेट पर आवर निकाल्नुपर्ने छ भने टाइम रेट निकाल्नुपर्ने हो र हामीले के बुझ्नुपर्छ भने टोटल वेज दिएको छ है अब हेर्नुहोस् है हामीले के टोटल वेजेस दिएको छ र आवर टोटल उसले कति घन्टा काम गर्छ भन्ने कुरो यसबाट क्याल्कुलेसन गर्न सकिन्छ सो अब के निकाल्नुपर्छ भने हामीले वी हेभ टोटल वेजेज इक्वल्स टु टाइम इन्टु टाइम टेकन इन्टु रेट टाइम रेट टाइम रेट पर आवर यो फर्मुला छ है टाइम रेट पर आवर फर्मुला भयो अब यहाँ के दिएको छ भने हाम्रो टोटल वेजेस दिएको छ र टाइम हामीले टाइम टेकन कति टाइम लिन्छ भने टाइम रेट पर आवर अटोमेटिकली आउँछ र यहाँनिर अब के बुझ्नुपर्ने हो भने त्यो मान्छेले 6 दिन काम गर्छ 1 दिन काम गरे बापत 8 घन्टा काम गर्छ भने हामीले के टोटल टाइम टेकन अब है टाइम टेकन इक्वल्स टु 6 डेज इन्टु 8 आवर्स पर डे दिएको छ द्याट इज टोटल अब कति भयो भने 48 कति हुन्छ भने 48 आवर्स उसले टोटल 6 दिनमा कति घन्टा काम गर्छ 48 आवर्स भने अब हामीले के निकाल्नु पर्यो भने रेट पर आवर सजिलो भइहाल्यो टाइम टेकन आइसकेपछि अब टाइम रेट टोटल वेजेस दिएको छ देयरफोर वेजेस रेट पर आवर इक्वल्स टु टोटल वेजेस इन्टु टाइम टेकन अथवा टोटल टाइम यो फर्मुला भयो र यसमा इज इक्वल्स टु हाम्रो कति दिएको छ भने 24,000 दिएको छ 24,000 डिभाइडेड बाई 48 आवर्स 28 डिभाइडेड बाई 48 आवर्स पर उसको 24,000 डिभाइडेड बाई 48 इक्वल्स टु 500 रुपिज 500 भनेको पर आवर त्यो मान्छेको कति कति वेजेस रहेछ त 500
पर आवर रेट पर अब रेट पर आवर इज रुपीज 500 भयो देयर फोर अब हामीले तल यहाँ कहीँ लेख्ने देयर फोर कन्टिन्यू लेख्दै जाउँ देयर फोर वेज रेट पर आवर हुन त यहाँ लेखिसक्यौँ वेजेज पर आवर इक्वल्स टू 500 रुपिज भनेर हामीले लेख्यौँ र यो पहिलो रिक्वायरमेन्ट हो क्वेसन नम्बर 18 को पहिलो रिक्वायरमेन्टको आन्सर चाहिँ हाम्रो कति आयो त वेज रेट पर आवर इज 500 यसको वेटेज छ मार्क्स 2 मार्क्सको हामीले सजिलैसँग मजाले बुझ्छौँ त्यसपछि अर्को 2 नम्बरमा अब हाम्रो यसकै सेकेन्ड पार्टमा छ के भनिदिएको छ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनिदियो हामीले बनाउने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट्स भन्ने एजाउन लेख्ने फर्मेट बनाउने सफा फर्मेट बनाउने यो फर्मेट बनाउने दिस इज यो पार्टिकुलर अमाउन्ट अमाउन्ट यो रुपिजमा लेख्ने रुपिज अमाउन्ट रुपिज त्यसपछि वी निड बेस के चाहिन्छ भने रिकन्सिलिएसन बनाउनको लागि बेस दिएको हुन्छ बेसमा हामीले देयर आर टू अकाउन्टिङ सिस्टम एउटा चाहिँ कस्ट एकाउन्टिङ हुन्छ भने अर्को फाइनेन्सियल अकाउन्टिङ यो दुईवटामा बेस दिएकै हुन्छ र यहाँ के बेस दिएको छ भने नेट प्रफिट सोन बाई फाइनेन्सियल अकाउन्टिङ भनेर दिएको छ यहाँनिर हामी नेट प्रफिट एज पर नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट भएर आउटर कोलममा लेख्ने द्याट इज 4,60,000 ओके दिस इज द बेस अब हामीले के गर्नुपर्ने हुन्छ भने एड यो 3 मार्क्सको एड र सँगसँगै लेस पनि गर्ने र जम्मा 3 ट्रान्जेक्सन दिएको हुन्छ र यो क्वेसन चाहिँ मैले अघि लेख्न यहाँ 2080 को सोलुसन हो है ग्रेड 12 यो 2018 ग्रेड 12 स्टुडेन्ट क्वेसन नम्बर 18 1 & 2 अब अरू के भनिदिएको छ भने अब हामीले यहाँ अलिकति बुझ्ने तरिका यो कस्ट एकाउन्टिङ यो फाइनेन्सियल अकाउन्टिङ अब एक्सपेन्सेसले प्रफिट घटाउँछ इन्कमले प्रफिट बढाउँछ कुन चाहिँ कस्ट एकाउन्टिङमा आउँछन् कुन फाइनेन्सियल अकाउन्टिङमा आउँछन् भन्ने कुरो मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ डिस्कसन गरिसकेको छु मेरो प्रिभियस भिडियो चाहिँ हेर्नुहोला अहिले अब के भनिदिएको छ हेरौँ ए नम्बरमा भने अफिस ओभर हेड ओभर चार्ज इन फाइनेन्सियल अकाउन्टिङ यु नो अल ओभर हेड आर एक्सपेन्सेस फ्याक्ट्री ओभर हेड अफिस ओभर हेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड सबै ओभर हेडहरू के हुन् एक्सपेन्सेस हुन् र एक्सपेन्सेसले प्रफिट घटाउँछ अब दुइटै अकाउन्टमा कस्ट एकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङमा बराबर ओभर हेड चार्ज भएको छ भने दुइटाको प्रफिट एउटै हो फरक हुँदैन तर एउटा अकाउन्टमा बढी र एउटा अकाउन्टमा कम छ भने बल्ल त्यहाँ चाहिँ प्रफिट के हुन्छ डिफ्रेन्ट हुन्छ र हामीले एउटा कुरो के बुझ्नुपर्छ भने वेन वी निड टु रिकन्साइल र रिकन्सिलिएसन त्यतिखेर गर्नुपर्छ जब कुनै ट्रान्जेक्सन पर्टिकुलर ट्रान्जेक्सन एउटा अकाउन्टमा रेकर्ड भएको छ अर्कोमा रेकर्ड भएको छैन एउटा अकाउन्टमा बढी अमाउन्ट रेकर्ड भएको छ अर्कोमा कम रेकर्ड भएको छ भने देन वी निड टु रिकन्साइल त्यतिखेर रिकन्साइल गर्नुपर्ने हुन्छ र अहिले के भनिदियो भने यो हाम्रो अफिस ओभर हेड ओभर चार्ज भनेको फाइनेन्सियल अकाउन्टिङमा अफिस ओभर हेड बढी चार्ज भयो ध्यान दियो है दुईवटा अकाउन्ट यो कस्ट एकाउन्टिङ यो फाइनेन्सियल अकाउन्टिङ कस्ट एकाउन्टिङ भन्दा फाइनेन्सियल अकाउन्टिङमा के बढी चार्ज भयो भने के बढी चार्ज भयो एक्सपेन्सेस बढी भयो र एक्सपेन्स बढी भयो भने यहाँ हेरौँ है एक्सपेन्सेस इफ मोर प्रफिट के हुन्छ लेस हुन्छ एक्सपेन्सेस इफ लेस प्रफिट के हुन्छ मोर हुन्छ त्यो रुल हो यो रुल हामीले बुझ्ने अब के भनिदियो भने फाइनेन्सियल अकाउन्टिङमा यो चाहिँ अफिस ओभर हेड बढी छ भन्यो भने फाइनेन्सियल अकाउन्टिङको प्रफिट कम भयो किन एक्सपेन्सेस बढी प्रफिट कम हुन्छ एक्सपेन्सेस बढ्यो प्रफिट कम र यसको कम्पेरिजनमा हाम्रो कस्ट एकाउन्टिङको प्रफिट बढी छ किनकि यहाँ बढी चार्ज भयो एक्सपेन्स बढी चार्ज हुने बित्तिकै फाइनेन्सियलको प्रफिट कम भयो कस्टमा कम छ भने कस्टको प्रफिट बढी भयो देन द भेरी इम्पोर्टेन्ट थिङ इज द्याट
the base here. This is the very important base. Kasko diyeko cha financial ko diyeko cha bhane aba yaha financial kai herne jun ko base diyeko cha tesai lai herne yaha profit kam bhacha bhane cost ma badi cha bhane hamile pani ke garnu paryo badai dinu paryo badai dine bitikai yaha nera plus garne je cha tyai lekhne aba same question sarne office overhead overcharge in financial accounting मैले short मा लेखे financial accounting that is rupees 22,000 okay एक नम्बर आयो सजिलो यो वन मा भयो then two मा के भन्या छ भने a tax income tax paid rupees 12,000 हामीले बुझ्नु पर्यो कि income tax कुन account मा मात्रै आउँछ केही त्यस्ता transaction त्यस्ता activities हरु छन् जुन फाइनान्सियल मात्रै आउँछन् कस्टमा आउँदैन सो ट्याक्स इज वान इम्पोर्टेन्ट फ्याक्टर ट्याक्स इज ओन्ली रेकर्डेड इन फाइनान्सियल अकाउन्टिङ बट नट कस्ट अकाउन्टिङ कहाँ मात्र रेकर्ड हुन्छ फाइनान्सियलमा मात्र रेकर्ड हुन्छ कस्टमा रेकर्ड हुँदैन र ट्याक्स पेड इज द एक्सपेन्सेस यसले हाम्रो प्रफिट घटाउँछ किनकि प्रफिट घटाउने बित्तिकै यसले के गर्यो फाइनान्सियलमा चाहिँ हाम्रो के गरिदियो प्रफिट घटायो तर कस्टमा यो रेकर्ड हुँदैन बेस फाइनान्सियलकै हो भने के गरिदिनु पर्यो प्लस गर्नु पर्यो ट्याक्स पेडले प्रफिट घटाएको छ हामीले पनि जोड दिने त्यही लेख्ने सेम इन्कम ट्याक्स पेड एउटा कुरो इन्कम ट्याक्स पेड ओन्ली रेकर्डेड इन फाइनान्सियल अकाउन्टिङ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ सो दिस इज 12,000 रुपिज नम्बर थर्ड अब के भनिदियो तेस्रोमा भने एबिसी रहेछ एबिसी 1 2 3 एउटै कुरा हो बीमा अनि देन सीमा के भनिदियो भने क्लोजिङ स्टक अन्डर भ्यालुड इन कस्ट एकाउन्टिङ पहिला कुरो के बुझ्नु पऱ्यो भने क्लोजिङ स्टक के हो त इन सिम्पल क्लोजिङ स्टक इज अ काइन्ड अफ इन्कम हो किनकि यसलाई हामी रियलाइज गरेर क्यास कलेक्सन गर्न सक्छौँ ओपनिङ स्टक एक्सपेन्सेस हो र क्लोजिङ स्टकको भ्यालुएसन गर्दाखेरि कुनमा बढी भयो भनिदिएको छ क्लोजिङ स्टक अन्डर भ्यालुड इन कस्ट एकाउन्टिङ सुन्नुहोस् है कस्ट एकाउन्टिङमा थोरै भयो अब यहाँ अर्को कुरा हामीले के बुझ्नुपर्छ भने इन्कम धेरै भयो भने प्रफिट पनि धेरै हुन्छ इन्कम थोरै भयो भने प्रफिट पनि थोरै हुन्छ यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने छ इन्कमको केसमा यो मैले डिस्कसन गरिसकेँ एक्सपेन्सेसको केसमा अब क्लोजिङ स्टक के भन्यो हामीले इन्कम भन्यो इन्कम कहाँ थोरै छ कस्टमा इन्कम थोरै छ भने थोरै इन्कम भयो भने प्रफिट पनि थोरै हुन्छ कस्टको प्रफिट थोरै भयो यसको कम्पेरिजनमा फाइनान्सियलको प्रफिट बढी हुन्छ र बेस इज द इम्पोर्टेन्ट पार्ट बेस फाइनान्सियलको भने हामीले माइनस गरिदिनु पऱ्यो यहाँ माइनस आयो भने लेसमा लेख्ने सेम सार्ने सार्न सेम सार्ने क्लोजिङ स्टक अन्डर भ्यालुड इन कस्ट एकाउन्टिङ कतिले अन्डर भ्यालुड भयो भने 8,000 ओके जम्मा 3 मार्क्सको अब यो 2 मार्क्सको क्वेसन आयो क्वेसन नम्बर यो 2 मार्कको हो यो क्वेसन 3 मार्क है यो 3 मार्क्स अब 3 मार्क्समा 3 छ 2 मार्क्समा एउटा सिम्पल क्वेसन छ अब प्लस माइनस गर्ने यो प्लस प्लस गर्ने यो माइनस पनि प्लस गर्ने यो कति हुन्छ प्लसै गऱ्यौँ हामीले 34,000 अब 34 भन्ने बित्तिकै कति भयो यहाँ 460 प्लस 30 भनेको 4,94,000 भयो 8,000 मात्रै लेस भयो यो लेस हो यो ब्राकेटमा लेखे पनि भयो नलेखे पनि भयो र यहाँ चाहिँ 4,88,000 86,000 आन्सर भयो र लेख्दाखेरि माथिको रिभर्स के छ त्यो लेख्ने नेट प्रफिट एज पर कस्ट छ भने के अरे फाइनेन्स छ भने कस्ट एकाउन्टिङ कस्ट एकाउन्ट दिस इज द आन्सर सफा लेख्ने तल एक लाइन हामीले राखिदिने अनि यो चाहिँ टोटल हामीले सफा निट एन्ड क्लिन सफा किनकि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भने जस्तै यहाँ इक्जाम चेक गर्ने मान्छेले देख्दाखेरि सफा चिटिक्क होस् भन्ने हिसाबले लेख्नुपर्ने हुन्छ यसरी लेख्यौँ भने पक्कै पनि हाम्रो फुलमा फुल मार्क्स आउँछ सो मैले आज अहिले डिस्कसन गरेको भनेको 18 नम्बरमा
प्रत्येक वर्ष र यसपालिको पनि यसपालिको 2081 को क्वेशनमा पनि 18 नम्बरमा यस्तै दुईटा आउँछ एउटा वेजेज आउँछ र एउटा रिकन्सिलिएसन आउँछ र अमाउन्ट मात्रै चेन्ज हुन्छ र केही मेथडहरू यो वेजेजका त अलिकति मेथड चेन्ज हुन्छ दुईटा छ अरु सेम सिमिलर नेचर कुनै आउँछ सो मैले विद्यार्थी मित्रहरूलाई फेरि के अनुरोध गर्छु भने कुनै पनि भिडियो फर्स्टदेखि लास्टसम्म पनि हेरिदिनु होला र यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू भेरी मच थ्याङ्क यू